अनि त्यस्तो गीत त सधैँ थियो. आज फेरि एउटा नयाँ गीत आएछ तिजको, फेरि हेर्नु पर्यो अब यो गीत त राम्रो ल्यायो कि भनेको. अनि शिवजीको डम्बरु र मेरो कम्मरु जो कि 2980 तो एक साइकोलॉजिकल बैरियर था, उधर तो उतना डिफिकल्ट नहीं लगा क्योंकि बैंकिंग सेक्टर को यूज करके उन लोगों ने फोड़ा. लेकिन जो ये बैरियर है ये भी थोड़ा इम्पोर्टेंट है, इसके ऊपर सस्टेन करता है तो एक बार ऑल टाइम हाई फिर से टेस्ट करने जा सकता है. लेकिन आज मार्केट में वही क्या है, अगर कल परसों एक दिन मार्केट जब ट्राई करेगा ऊपर के लेवल्स को टेस्ट करने में, अगर ब्रेक नहीं कर पाया तो समझ लेना थोड़ा लिक्विडिटी की कमी है मार्केट में, और मार्केट नीचे आके लिक्विडिटी लेके फिर जा सकता है ब्रेक करने के लिए. अभी यही किया है मार्केट ने कि लोगों को थोड़ा क्या बोलते हैं ना, जो भी इधर ही एक बार ट्राई भी कर सकता है ग्रैब करने की लिक्विडिटी ऊपर नीचे करा के लोगों को, मतलब थोड़ा आज भी तो लोगों ने नहीं फेंका, आज तो कल दो तीन दिन ऐसे ही माहौल चला तो लोग फिर फेंकना चालू करेंगे. ठीक है, फिर इधर ही अगर इनफ लिक्विडिटी मिल गया ऊपर के जोन से ब्रेक करने के लिए तो इधर से ही जा सकता है ऊपर, नहीं मिला तो फिर एक बार रिटेस्ट करके नीचे की तरफ आके ग्रैब करके बोलूं फिर जा सकता है. अभी फिलहाल के लिए थोड़ा सेफ सेक्टर था, दो तीन दिन पहले बैंकिंग सेक्टर था जो कि 1660 के ऊपर सस्टेन किया तो अच्छा रहेगा बोला भी था, और उसके ऊपर ठीक ठाक बैठा हुआ भी है बैंकिंग सेक्टर. तो बाकी सेक्टर कैसे परफॉर्म करते, हाइड्रो पावर में थोड़ा बहुत सेलिंग प्रेशर मैंने उतना अच्छे से एनालाइज नहीं किया, लेकिन पिछला दिन जो एक दिन में आया था थोड़ा बहुत सेलिंग भी आया था लास्ट आवर पे हाइड्रो पावर पे भी, वो भी देखने वाली बात है. और थोड़ा देखिए क्या करे चीजें, अभी थोड़ा आप लोगों को ऑब्जर्व करने का टाइम है मार्केट को ना, जो भी प्रॉफिट बनाना था वो तो अच्छा खासा मार्केट दे भी गया प्रॉफिट एक लेवल पे. अभी आप लोग थोड़ा ऑब्जर्व करिए, ज्यादा इम्पल्सिव वे में जाके हमें डर के मारे मत इंटर करना, कुछ भी मत करना ऐसे रिस्क की चीज. और कागज जी भले ही मार्केट के कागज जी, हाँ जी बोल दीजिए. इधर बहुत आदमी नया आदमी है, ठीक है, अभी इधर बहुत आदमी ऐसा है कि जो अभी इंटर करना चाहते हैं वो लोग क्या करे, अभी अभी ये प्राइस को डिस्काउंट समझ के इंटर करे और वेट करे. कौन ऐसे लोग होंगे जो लोग पूरा मतलब पीछे वाले लोग होंगे वो तो पहले ही इंटर कर चुके हैं, जो भी पिछला रन में पड़े लोग थे. अभी जो भी आएंगे ज्यादातर फ्रेश एंट्री तो होगी ज्यादातर लोगों की. मैं उन लोगों को तो वही सजेस्ट करूंगा, थोड़ा मार्केट को देख के सेक्टर वाइज इंटर कर सकते हो अभी भी कोई सेक्टर, ठीक है. वो तो मैंने थोड़ा वो तो आप लोगों ने राम बहादुर चपा गए पे शायद बंटू भाई ने डाल दिया होगा, ठीक है, आप लोग सेक्टर वाइज देख सकते हो. लेकिन नेप्से का इंडेक्स देख के भी मत ट्रेड करना क्योंकि मैनिपुलेशन बहुत होता है, जैसे कि पिछला बार भी हुआ था जो बैंकिंग को वो लोग जब भी कोई बैरियर तोड़ना आता है वो करते हैं और साइड बाय साइड डिस्ट्रीब्यूशन कर सकते हैं बड़े सेक्टर को ऊपर खींच के. तो ऐसे चीजों में ध्यान देके करना, मतलब ऐसे इम्पल्सिवली मत करना कुछ भी चीजें. मार्केट हमेशा मौका दे ही देता है, कहीं से भी आपके पास अगर नॉलेज है ना तो कहीं से भी आप लोग पैसा कमा सकते हो, भले ही ज्यादा ना कमा पाओ लेकिन लॉस कम होता है. उससे सबसे जरूरी चीज है वो ये लॉस नहीं होना, प्रॉफिट तो आप लोग धीरे धीरे करके मैक्सिमाइज कर ही पाओगे अगर आप लोग लॉस कंट्रोल कर पाए तो. रमेश सर, यो संडे किने को शेयर कहिले आउँछ खातामा? खास त T3 डे भन्छ सर हैन, अब तपाईको भोलि आउनु पर्ने हो सर. ए अँ, हिजो अस्ति छुट्टी भएको भएर होला है. हजुर अँ, त्यही होला. मैले नि यो चिज चाहिँ बुझाएको छैन है, यो छुट्टी भएको दिनलाई गन्छ कि गन्दैन मैले चाहिँ त्यही बुझाएको छैन. तर T+3 भनेको तपाईँको अब त्यो ट्रान्ज्याक्सन भएको 3 दिन पछाडि आउने भने हो होइन? हजुर, अब आउनु चाहिँ पर्ने हो, तपाईँको भोलि चाहिँ कन्फर्म आउँछ होला सायद. ए ल ल सर. अनि सर, यो चार बार भन्दा रहेछ के भनेको, यो मैले त बुझिनँ नि. चार बार भनेको तपाईँको एउटा क्याप लगाएको सर, 4 करोड र 12 करोडको क्याप लगाएको हो. त्यो भनेको धितोपत्र बोर्डले अर्थ मन्त्रालय चाहिँ तपाईँको इन्भेस्टरहरूलाई एउटा ब्याङ्कबाट 4 करोडभन्दा बढी सेयरमा पैसा हाल्नको लागि पैसा लिन नपाइने, अनि संस्थागत लगानीहरूले चाहिँ होइन सरी टोटल 4 ब्याङ्कबाट 3-3 करोड गरेर तपाईँको 12 करोडसम्म लिन पाइने हो, जुन चाहिँ अहिले हटिसक्यो सर होइन.
संस्थागत लगानीकर्ताहरूले चाहिँ तपाईँको पैसा जति पनि लिन पाउँछन् अहिले, र व्यक्तिगत लगानीकर्ताले चाहिँ तपाईँको 15 करोडसम्म लिन पाउने व्यवस्था भएको छ क्यारे अहिले। हजुर, अनि यो सर यो हाइड्रोको मान्डु भन्ने कस्तो छ हेरिदिनु त, एकचोटि महँगो भइसक्यो कि कस्तो हो? सर मान्डु भन्ने कम्पनी एकदम राम्रो सर, तर धेरै माथि पुगेर झर्दै झरेको कम्पनी हो होइन? हजुर, अब यो त धेरै नै माथि गइसक्यो सर, मान्डु त धेरै राम्रो कम्पनी हो नि। अब यसलाई वाच लिस्टमा राख्ने, घटेपछि किन्ने गर्ने हो कि के गर्ने हो? अब मार्केट चाहिँ मजाले बुल रनमै गयो भने त तपाईँको अहिलेको बाई पनि बबालै हुन्छ हेर्नुहोस् होइन? हजुर, तर अलि अलि साइडवेज जाँदै गयो भने तपाईँको यो मान्डु भनेको तपाईँको 1000 लेभलमा आउने कम्पनी हो है। 1000 आउनुझेरि कुर्न पर्यो, जियोस् साइडवेज बस्यो भने तपाईँको अब फेरि भोलि नै देखि तपाईँको मार्केटमा मजाले लिक्विडिटी आयो, मजाले नै तपाईँको बाइङ अर्डरहरू आयो भने त तपाईँको मान्डु पनि बस्दैन नि त, माथि नै जान्छ नि त। तर मान्डु चाहिँ तपाईँको अलरेडी बढिसकेको कम्पनी हो कि, तपाईँको लगभग 1400 पुगेको थियो कि जस्तो लाग्छ मैले लास्ट टाइम हेर्दाखेरि होइन? हजुर, 1400-1500 लेभल चाहिँ तपाईँको टच गरेर तपाईँको लगभग यो महिनामा सबभन्दा बढी घट्ने कम्पनी नै यो जस्तो लाग्छ मलाई। पहिला भत्तै गयो, फेरि भत्तै घट्यो है। हजुर हजुर, अब तपाईँको बिग प्लेयरहरू यसरी नै तपाईँको सिफ्ट गर्छन् क्या, तपाईँको जस्तै मान्डु जस्तो कम्पनी माथि पुऱ्याए, हजुर, अब डिस्ट्रिब्युसन गरिदिए तपाईँको 2-3 दिन, अनि अब फेरि सेक्टर रोटेसन गर्छन्, अनि फेरि तपाईँको त्यसलाई फेरि माथि पुऱ्याउँछन्, तपाईँको नेप्से घटिरहेको हुन्छ, एउटा इन्डेक्स माथि गइरहेको हुन्छ, अहिले फेरि फाइनेन्समा छ, फाइनेन्स पछि तपाईँको फेरि अर्को सेक्टरमा जान्छन्। ए यो फाइनेन्सको कुरो गर्नु, यो ऊ भन्ने कस्तो हो, यसमा निस्कँदा हुन्छ कि रहँदा हुन्छ एनएफएस भन्ने? एनएफएसमा त सर निस्किने हो नि सर, यसमा रहने भन्ने त कुरै छैन सर। हो है, कतिमा किन्नु भएको, कतिमा किन्नु भएको? मेरो छ, म हेर्छु है सर मेरो कति छ भनेपछि, एनएफएसको रहेछ 2068.54 वाक छ सर। तपाईँको वाक चाहिँ 2068 भन्नुभयो होइन? हजुर, तपाईँको आज चाहिँ तपाईँले स्टप लस गर्ने एउटा राम्रो मौका थियो होइन? भोलि नहोला सर, होइन आज बढ्यो थियो तपाईँको राम्रो स्टप लस, अब तपाईँ भोलि पनि बढ्यो भने तपाईँले स्टप लस गर्न सक्नुहुन्छ है। किनभने तपाईँ यो अपरेटरले चलाएको स्टक हेर्नुहोस्, 4000 पनि पुग्न सक्छ, 2500 पनि पुग्न सक्छ, केही भन्न सकिन्न, तर हाम्रो मेन इन्टेन्सन भनेको के भने अपरेटरले चलाएको स्टकमा नछिर्नु नै हाम्रो मेन इन्टेन्सन हो। अब तपाईँको एनएफएसकै कुरा गर्नुहुन्छ भने म चाहिँ तपाईँको 840 चाहिँ तपाईँको गएर तपाईँको छिरेर 196 निस्केर बसेको हेर्नुहोस् एनएफएसमा, तर मेरो लगानी त्यस्तो धेरै चाहिँ थिएन, लगानी धेरै भएको भए त मजाले फाइदै हुन्थ्यो होइन? भए पनि 3 गुणा लगानी तपाईँको इन्भेस्टमेन्ट भनेको राम्रो हो होइन? तर अब ठिक छ, अब तपाईँलाई मलाई जहाँसम्म लाग्छ एनएफएसमा अब त्यही अपरेटरहरू छिरिरहेको छ होइन, दिपेन्द्र दाईकै लगानी छ, अब उहाँले पनि डिस्ट्रिब्युट गरिराख्नु भएको छ, 2 क्यान्डल 2 सर्किट लगाउने, त्यस पछाडि फेरि डिस्ट्रिब्युट गर्ने, अनि फेरि तपाईँको जब लो जान्छ अनि फेरि अब त्यसको इज्जत बचाउनलाई फेरि अन्तिम 10-15 मिनटमा तपाईँको 2-3 लाख कित्तालेर अप गराउने, फेरि 2-3 क्यान्डल हरियो बनाउने, फेरि तपाईँको डिस्ट्रिब्युट गर्ने। अब तपाईँलाई लाग्छ यदि तपाईँ साइकोलोजी बुझ्न सक्नुहुन्छ भने त अब 2500-3000 पुग्छ भन्छन् हेर्नुहोस् होइन, फाइनेन्सवालाले 3000 टच गर्न सक्छ भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है सर। अनि त अर्को जिएफसिएल भन्ने नि, कुन चाहिँ भन्नुभयो सर? जिएफसिएल गुडविल, ए त्यो त्यो त फन्डामेन्टल्ली एकदम राम्रो भएको छ सर कम्पनी होइन, तपाईँको रिपोर्ट पनि एकदम राम्रो निकालेको छ, तपाईँको लगभग यसमा रिटेलरहरू पनि धेरै छन् अपरेटर भन्दा पनि, त्यो कारणले गर्दाखेरि तपाईँले अहिले त होल्डै गर्नुपर्छ सर यसलाई, जिएफसिएल चाहिँ मैले देखेको है, किनभने मेरो पनि जिएफसिएलमा छ त्यही भएर भने सर। हुन्छ सर, त्यो मञ्जुश्री नै राम्रै छ कि होइन? सबभन्दा राम्रो फाइनेन्स कम्पनी नै मञ्जुश्री हो सर, हामी जस्तो दुःख गरेर पैसा कमाएको मञ्जुश्री नै यस्तै स्टकमा हो सर, त्यसले त डिभिडेन्ड अब यसले लास्ट टाइम चाहिँ सर तपाईँको ऊ दिएको थियो के अरे क्यास डिभिडेन्ड दिएको थियो 5-6% कति हो, तर त्योभन्दा पहिला चाहिँ तपाईँको 40% डिभिडेन्ड दिएको थियो बोनस सेयर होइन? अब यो कम्पनी चाहिँ राम्रो हो, कमाउनु नि एकदमै राम्रो कमाउने कम्पनी हो, अनि तपाईँको कम्पेयर गऱ्यो भने पनि त्यस्तो धेरै बढिसकेको छैन होइन, फाइनेन्स बढ्न त बढाएको छ तर भए पनि अरू फाइनेन्सको तुलनामा त्यस्तो धेरै बढिसकेको छैन,
अब यसमा चाहिँ मैले के भन्छु भने अब यो टोटल भुल गयो भने तपाईँको 1500-1600 पुग्ने कम्पनी है सर. त्यहाँ अलिकति हाल्नु पर्छ है क्या. होइन अरूको कुरा सुनेर तपाईँले लगानी त गर्दै नगर्नुहोस्. होइन ऊ आफैमा राम्रो नै छ नि त सर. कम्पनी त राम्रो छ. हेर्नुहोस् लङ टर्मलाई हो तपाईँको यो बुलभरि म तपाईँको वेट गर्छु भन्नुहुन्छ भने यो कम्पनी 800 तपाईँले आज गरेको 1000 कममा त कुनै हालतमा पनि बस्दैन. कुनै हालतमा पनि बस्दैन. तर बुलले तपाईँलाई साथ दियो तपाईँको मजाले माथि गयो बुल जस्तै नेप्से नै 3200 काटेर 3500-3600 हुँदै गयो भने त यो कम्पनी पनि तपाईँको 1500 काट्न कति टाइम लाग्छ. हेर्नुहोस् एकदम एकदम तपाईँ अपरेटरले माथि पुऱ्याइसकेको कम्पनीमा छिर्नुभन्दा जुनमा पोटेन्सियल छ त्यसमा छिरेको राम्रो हो नि सर. फाइनेन्समा यसो राम्रो दुईटा रहेछन् के मञ्जुश्री र गुडविल होइन. मञ्जुश्री अनि तपाईँको गुडविल फाइनेन्स अनि आइसिएफसी फाइनेन्स. आइसिएफसी पनि यो तिनवटा चाहिँ तपाईँको एकदम राम्रो पर्फर्म गर्ने फाइनेन्सहरू. म्यानेजमेन्ट एकदमै स्ट्रङ भएको. हजुर अब तपाईँको म्यानेजमेन्ट स्ट्रङ भएर त तपाईँको अब दिपेन्द्र अग्रवाल यसमा छिर्नुहुन्न नि. तपाईँको एनएफएस जस्तो कम्पनी जुनमा म्यानेजमेन्ट छैन जसको इपिएस राम्रो छैन जसको लो क्याप छ त्यस्तोमा छिर्ने हो नि त अपरेटरहरू. त्यसको त के एउटा केस आउँदैछ के भन्दै के भएको नि. त्यो अदालतमा विचाराधीन मुद्दा हो सर होइन. त्यसको विषयमा हामी धेरै नबोलाउँ. अब राम्रो भएछ भने राम्रै पनि होला नराम्रो भएछ भने तपाईँको अब होइन 10 गते आउँछ भन्थे र क्या. त्यो त भन्छन् सर. अब यो बजारमा कति हल्ला पनि हुन्छन् होइन कतिपय कुराहरू हामीलाई. अब यहाँ कस्तोसम्म हल्ला फलायो भने तपाईँको केपी ओलीले 3200 कटेसी केक काट्छु भनेर भन्नुभयो भनेर पनि हल्ला फलायो. कहीँ छ तपाईँसँग फर्मेट ल भन्नुहोस् कहीँ भिडियो छैन त्यही कुनाले लेखेको भन्थे कि. यो सबै तपाईँको कसो भने सर यो गेम हो क्या सर. यो मार्केटमा एकदम धेरै गेमको डिजाइन हुन्छ. म त हेर्नुहोस् अघिल्लो बुलबाट एकदमै मजाले चाहिँ आफू चाहिँ फँसिएर सिकेको छु धेरै चिज. त्यसरी नै कमाउने होला नै सर. त्यही हो सर. ठुलो ठुलो मान्छेहरूलाई अब तपाईँको न्युज फैलाउने तपाईँको मिडियाहरू दुई चारवटा तपाईँको मिडियाहरू जुन छन् नि त्यसमा न्युज फैलाउँछन् अनि हामी जस्तो रिटेल इन्भेस्टरहरूलाई चाहिँ तपाईँको डराउने अनि हाम्रो कित्ता लुट्ने अनि फेरि तपाईँको मार्केटमा फेरि बढाउने अनि फेरि हामीलाई नै बेच्ने भन्नुभयो त. त्यस्तो हुन्छ के मिडिया पनि यसो अब यसो अलिअलि फालिदिए भयो होइन र. हजुर सर मिडियालाई फाल्ने भन्दा नि आफूले जुनमा लगानी गरेको छ त्यही किन भन्दै भइगयो नि मिडियालाई त होइन के. अपरेटरहरूले मिडियालाई नि यसो अलिअलि दाना पनि फालिदिएपछि उनीहरूले लेख्छन् जे भन त्यही लेख्छन् लेख्छन् लेख्छन्. तपाईँको अब यो एनएफएस भन्ने कम्पनी तपाईँको कुनै पनि मिडियाले अब तपाईँको 200-300 किनेको थियो भने मिडियाको मान्छेले त्यसले त तपाईँको 10-12 कमायो नि त. कमायो हो कि नि भन्नुहोस् न. त्यस्तो हुन्छ सर. अब यो बजार भनेको त्यसरी नै डिजाइन गरिएको हुन्छ. तर हामी जस्तो रिटेलर इन्भेस्टर एकदम सुखी तरिकाले एकदम नातिकन प्याङ्गी नभइकन तपाईँको गर्ने भने डिभिडेन्ट दिने राम्रा राम्रा फन्डामेन्टल स्ट्रङ कम्पनीमा लगानी गर्ने. हजुर अनि आनन्दले वेट गरेर बस्ने हो कि. तर फन्डामेन्टल स्ट्रङ कम्पनी के हुन्छ सेक्टर चुज गर्ने जानिन्न के. अब कहिले के भन्छन् कसको सुन्ने कसको नसुन्ने. यस्तो हेर्नुहोस् सबभन्दा राम्रो सेक्टर भनेको ब्याङ्किङ नै हो. हेर्नुहोस् अहिलेलाई होइन हजुर सबभन्दा बेस्ट सेक्टर भनेको ब्याङ्किङ नै हो. कमर्सियल ब्याङ्किङ र तपाईँको डेभलपमेन्ट ब्याङ्क. फेरि कोहीले फेरि पहिला बाइकमा फस्या अहिले निस्कन अहिलेसम्म निस्किन सकेका छैनन् बाइकमा फसेन बाइकमा नजाऊ भन्छन् कोहीले. फेरि त्यो टपमा किन्ने फसेनन् नि सर. टपमा किन्ने फसिरहेका छन् नि. हामी त अहिले टपमा छैनौँ नि त. कमर्सियल भाइ सुशील सर भन्नुहोस् त. त्यही त दिनेश सर. अब कस्तो हुन्छ भने कमर्सियल ब्याङ्क भनेको तपाईँको जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु है. हजुर जस्तै कमर्सियल ब्याङ्कमा अहिले एउटा सानिमा ब्याङ्क भन्ने छ हेर्नुहोस् होइन. अब तपाईँलाई कतिमा छ भने त्यो सानिमा ब्याङ्क अहिले लगभग 370 छ होइन. हजुर अब तपाईँले 370 भोलि नै किन्नुभयो. हजुर अब यो बुलले साथ दियो भने त यो ब्याङ्क त तपाईँको 500 कम्पनी हो हेर्नुहोस् होइन. ओभरअल बुलले साथ दियो भने तपाईँको 700 पनि पुग्ला 800 पनि पुग्न सक्ला.
ठिक छ तपाईँलाई बुलले साथ दिएन अरे, यो कम्पनी घट्दै गयो अरे, तपाईँको ल यो लेभलमा आयो अरे, तपाईँको 285 आयो अरे होइन, हजुर तपाईँले वेट गर्नु पऱ्यो. अब तर तपाईँलाई 285 जुन घाटा छ नि त्यो चाहिँ तपाईँको डिभिडेन्डले तपाईँको कभर गर्छ क्या सर, बुझेन भनौँ न. 370 ब्याङ्क छ भने तपाईँलाई 10% तपाईँले 12% डिभिडेन्ड पाउनु भएर तपाईँको अलिकति टाइम वेट गर्नु भन्दा डिभिडेन्डले पनि त तपाईँलाई कभर गर्यो लस. अनि यो के अरे एभरेज अनि स्ट्यान्डर्ड चार्टर अनि अर्को के राम्रो छ भने त्यति हेरेको त फेरि महँगो रहेछन् सर है. हजुर सर, राम्रो चिज महँगै हुन्छ नि सर, राम्रो माल जहिले पनि महँगो हुन्छ. एभरेज ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको ब्याङ्कहरूको राजा अहिले, फेरि टुप्पामा परिने भन्ने डर क्या. अँ त्यो चाहिँ डर हुन्छ सर. अब 770 पुगिसक्यो आज एभरेज ब्याङ्क. अब अलिकति पहिला किन्नु पर्थ्यो, मैले पनि अलिकति पहिल्यै किनेको थिएँ यसलाई. अब ठिक छ, अझै राम्रो पनि पर्फर्म गर्न सक्छ नि सर. तपाईँको एभरेज ब्याङ्कहरू यो स्ट्यान्डर्ड चार्टरहरू ब्याङ्कहरू त कुनै समय तपाईँको 3,000-4,000 पुगेका ब्याङ्कहरू हुन्. अब तपाईँलाई यो अघिल्लो बुलमा पर्फर्म नगरे हुनाले यो बुलमा मजाले पर्फर्म पनि गर्न सक्छन्, लगानीको 4-5 पनि दिन सक्छन् हेर्नुहोस् भन्न सकिन्न नि. अनि त्यो रिइन्सुरेन्स दुईटा रहेछ नि सर, कस्ता हुन् तिनीहरू, कुन राम्रो हो? हिमालय रिइन्सुरेन्स भन्ने मलाई राम्रो लाग्छ पर्सनल्ली है. अर्को सरकारी भन्दा त्यो त अब अलि महँगो भइसक्यो होला कि सर, होइन मलाई अब हामी जस्तो रिटेलरलाई चाहिँ तपाईँको हिमालयन इन्सुरेन्स ठिक लाग्छ है मलाई चाहिँ. रिइन्सुरेन्स त्यो खासै धेरै नै बढ्यो होइन कि है? बढेको नि सर, बढेर बरु अहिले चाहिँ तपाईँको कन्सोलिडेट गरिरहेछ अहिले चाहिँ लगभग. अब चाहिँ अलिक वाच लिस्टमा राखेर इन्ट्री गर्न चाहिँ हुन्छ अलि टाइममा. त्यो सधैँ धेरै ट्रान्जेक्सन हुनेमा त्यही देखिन्छ कि त्यो उसमा लगानी गर्दा एकदमै झुम्बे हान. यो भनेको तपाईँको बुलले साथ दियो भने 2200-2300 पुग्ने कम्पनी हो क्या सर. त्यही भएर तपाईँको यसमा ट्रान्जेक्सन धेरै देखियो हो. बेच्ने मान्छेहरू नि भएर होला अब अहिले त यो ठ्याक्क बेचे हान, 1000 लेभलमा गएपछि बेचे धेरैले. हजुर, अब अहिले नि तपाईँको 980 छ प्राइस. त तपाईँको यी तिनवटा रातो क्यान्डल भन्यो, त्यसपछि आज हरियो क्यान्डल भनिहाल्यो. अब उस्तै भएर भोलि सर्किट पनि जान सक्छ यो हेर्नुहोस् होइन. त्यही भएर भन्न सकिनँ ठ्याक्कै यति हुन्छ यस्तो हुन्छ भन्न सकिनँ. एउटा लामो होराइजनमा रहेर तपाईँको एउटा लामो टाइम फ्रेममा रहेर हेर्ने भने चाहिँ तपाईँको मैले चाहिँ अझै पनि लगानी सेफ भनेको कमर्सियल ब्याङ्कमै देख्छु. हजुर, अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि तपाईँको अझै पनि केही बिग्रियो होइन, तपाईँको एभरेज ब्याङ्कहरू पनि अझै केही बिग्रियो होइन. बल्ल एउटा सर्किट हाने आज 5-7% कतिको हाने होइन. अब यी ब्याङ्कहरू भनेको राम्रो हो भन्छन् सबैले सर है, त्यही किन्दा नि भयो होइन. कुन ब्याङ्क अरे सर? सानीमाका. हजुर, सानीमा पनि राम्रो सर, त्यसैलाई विचार गर्नुपर्छ क्या. यसको हेरेर विचार गर्नु सर, ठिक छ. अब तपाईँले अलिकति लामो समय प्याज धैर्यता राख्न सक्नुहुन्छ भने त किन्दा राम्रो हो. यो अलिकति त्यता हालेर लामो समयलाई छोड्ने, अलिकति यता यो छिटो गर्नेमा हाल्ने गरेर चल्न पर्यो, नभए फेरि सबै यतातिर गर्दा नि डुबिन्छ, सबै उतातिर गर्दा अलि ऊ होला है. हजुर सर, हजुर, अलिअलि मिलाएर गर्नु पर्यो भनेको नयाँ नयाँमा अब खासै नजानिँदो रहेछ. हजुर सर, नयाँ नयाँमा अलिक गाह्रो हुन्छ सर. यो फेरि मैले यो ऊ हेर्न जान्दिनँ क्या सर, के चार्ट सार्ट भन्छ नि, टेक्निकल टेक्निकल भन्छ नि, त्यो हेर्नै जान्दिनँ कि. हजुर सर, त्यो हेर्न जान्नु नि त, तपाईँलाई कमर्सियल ब्याङ्कै राम्रो हो सर एकदम. त्यही गर्नु पर्यो. हजुर, कमर्सियल ब्याङ्कले त तपाईँको छप्पट फाडेर दिन्छ नि फेरि दियो भने त सर, एकदमै बवाल दिन्छ तपाईँको. अघिल्लो चोटि तपाईँको पोहोरको बुलमा यो नबिल्लो अर्को एनआइसिएससी राम्रो थियो भन्दाखेरि अहिले के छन् तिनीहरू? अब यिनीहरू अहिले खासै बढ्या छैनन् सर, यसो हेर्दाखेरि होइन, बढ्न त बढ्या छन्. तर अघिल्लो बुलमा जुन किसिमले पर्फर्म गरेका थिए नि यो नाबिल ब्याङ्कहरूले, तपाईँको अब यो अघिल्लो बुलमा चाहिँ नाबिल ब्याङ्क चाहिँ मलाई जानु होला 17-18 पुगेको थियो हेर्नुहोस् होइन. अब अहिले पनि त्यति नै पुग्छ त म भन्न सक्दिनँ, तर 1000 माथि त कसरी नपुग्ला सर यो स्ट्रङ ब्याङ्क. म त्यो भन्दा नि सानीमा अनि त्यही एभरेस्ट स्ट्यान्डर्ड चार्टर, अर्को त्यो के रहेछ नि एउटा एभरेस्ट पछि अर्को त्यो त्यो मार्केट क्याप बढी छ सर, धेरै किता छन् त्यसका.
अब 300 मुनिका बैंकहरु त तपाईले जुन किन्दा नि हुन्छ सर 300 मुनि त त एनएमबी भन्ने एनएमबी भन्ने ए ग्लोबल आईएमबी भन्ने सबै छन् नि एकदम एकदम मज्जाले अब अहिले यसपाली डिविडेन्ड के दिदान इनहरुले एनएमबी हरुले हजुर तर भए पनि तपाईको बुल मार्केटमा 300 भन्दा मुनिका बैंक भनेको धेरै राम्रो बैंक हो नि अझै पनि अब चान्स छ किन्नु हुन्छ भने त 4-5 सय पुगे नि भइहाल्यो नि हैन सर मज्जाले अब तपाईको 200 रुपैयाँ बढे पनि तपाईको धेरै आयो नि सर जस्तै तपाईँको 287 ग्लोबल आइएम ब्याङ्क छ सर होइन तपाईँले यसलाई धेरैमा लम्बा फाल्दिन 400 फाल्छु भने नि तपाईँलाई कति 113 रुपियाँ एक कित्तामा अनि तपाईँको ब्याङ्कमा अहिले गयो भने एफडीमा तपाईँको 7% ब्याज दिएर म्याक्सिमम् दियो भने तपाईँलाई 20-25-30% फाइदा त भयो नि सर भयो हजुर त्यही भएर हामी नजानेको मान्छेले सबभन्दा पहिला के गर्ने हुन्छ सर ब्याङ्कबाट स्टार्ट गर्नुपर्छ मैले पनि तपाईँको लगानी पहिला ब्याङ्कबाटै सुरु गरेको थिएँ हजुर मैले चाहिँ तपाईँको प्राइम कमर्सियल ब्याङ्कबाट सुरु गरेको थिएँ हेर्नुहोस् हजुर मैले प्राइम कमर्सियल ब्याङ्क तपाईँको 2021 बुलायो नि सर तपाईँ त्यो बेला लगानी गर्नुभएको थियो कि थिएन थिएन सर म यो नयाँ हो त्यही त तपाईँ नयाँ हुनुहुन्छ मैले तपाईँको 2021 बुलमा त्यो कमर्सियल ब्याङ्क जुन अहिले पनि तपाईँको कम प्राइसमा छ 309 छ होइन मैले त्यो बेलामा 350 हो कि 351 कतिमा किनेको थिएँ होइन हजुर अनि बेच्ने बेलामा मैले तपाईँको 479 बेचेको थिएँ सर अब तपाईँको मलाई केही थाहा थिएन होइन म यत्तिकै हल्का रिपोर्ट चाहिँ हेरेको थिएँ कतिसम्म डिभिडेन्ड दिन सक्छ कस्तो छ के रहेछ सेयर बजार बल्ल सिक्दै थिएँ भए पनि तपाईँको मैले अलिअलि जम्मा गरेको पैसा जुन अब यसो अलिअलि ब्याङ्कमा राखेको हजुर लगभग लगभग तपाईँको 80% त फाइदा नाफा दिएको थियो मलाई भनेपछि त तपाईँको धेरै राम्रो अहिले पनि तपाईँको प्राइम कमर्सियल ब्याङ्कहरू भनेको 309 छ होइन अब बुल राम्रै आयो राम्रै ऱ्याली आयो भने त तपाईँको 500-600 पुग्ने कम्पनी लिनुहरू त्यही भएर अझै पनि लगानी सेफ छ सर प्राइम कमर्सियल ब्याङ्कमा अब अहिले यस्तो छ कि सर कस्तो छ भने हामी डराउने नि होइन क्या यस्तो बेला यस्तो बेला किन डराउने होइन त भन्दाखेरि मार्केटमा दुनियाँ न्युज आउँछ नि सुन्ने पनि होइन हेर्नुहोस् भाँडमै जाए जेसुकै न्युज आओस् भाँडमा जाओस् तर मेरो लगानी चाहिँ म कमर्सियल ब्याङ्कमा हाल्छु मजाले वेट गर्छु भन्ने होइन 1-1.5 वर्ष लगानी चाहिँ आउँछ सर यसमा डराउनु पर्ने कुरा चाहिँ छैन अब त्यही गर्नु पर्यो ब्याङ्कबाटै सुरु गर्नु पर्यो हजुर ब्याङ्कबाटै सुरु गर्नुहोस् फाइनेन्स साइनेन्सले त यो भोलाटाइलहरू सेक्टरहरू त डुबाउँछ हामीलाई त फेरि नजानेकोलाई त अँ सर यसमा तपाईँ अब जान्नु भएन खेल्न जान्नु भएन नि त गाह्रो छ सर अब तपाईँ म यत्रो ऊ भइसकेको मान्छेलाई त तपाईँको एउटा फाइनेन्समा टोपी लगाइदिएँ मलाई अस्ति अब तपाईँको के धन्न मैले सेक्टर रोटेसन गरेर कमाएँ सर होइन हजुर तर मलाई फाइनेन्समा अस्ति तपाईँको एउटा फाइनेन्समा टोपी लगाइदिएँ मलाई धेरै पनि भएको छैन तपाईँको लगभग लगभग 12-13 दिन भयो होइन अब त्यस्तो हुन्छ सर हेर्नुहोस् 80-90 हजार 1 लाख रुपियाँ कतिखेर कहाँ जान्छ भन्ने कुरै थाहा हुन्न क्या हुँदो रहेछ 1.5 लाख रुपियाँ कताबाट फ्याट्टा आउँछ थाहा हुन्न हेर्नुहोस् त्यस्तो हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ ब्याङ्कबाट छिर्नुहोस् अब यो ऊबाट निस्कनु नपरो अनि उता छिर्नु पर्यो हजुर हजुर फाइनेन्सबाट निस्केर मलाई सर त्यो एउटा मुक्तिनाथ कृषि कम्पनी भनेको आइपिओ परेको थियो है 700-800 कति बेचेको एक्का नै यत्रो भयो भनेर अहिले त त्यो त 2000 पुग्छ सर अलि टाइममै हेर्दै गर्नु 2000 पुग्छ त्यो त्यही राम्रो त्यो लो क्याप रहेछ क्या हो क्या है एकदमै लो क्याप कम्पनी हो जम्मा 12 लाख कि कति कित्ता छ अँ त्यही भएर त्यो बेकार बेचेछु भने यस्तो भएको क्या अहिले ठिक छ अब त्यो त हुन्छ अब हामीलाई बुल मार्केट आउला भन्ने पनि थाहा भएन त्यस्तै नजान्दा नजान्दै अब पैसा गुमाउने सिक्ने भनिदिएको हुनाले हो त्यस्तै त्यही हो मार्केटले सबभन्दा पहिला दिनुभन्दा अगाडि चाहिँ तपाईँको लिन्छ सर होइन त्यसपछि बल्ल दिने क्या पहिला त लिन्छ हेर्नुहोस् तपाईँको इमोसनहरू लिन्छ तपाईँको तपाईँलाई साइकोलोजिकल्ली एकदमै हर्ट गर्छ मार्केटले होइन तपाईँलाई यतिसम्म पसुदो बनाउँछ कि एक दिन पछाडि मात्रै बेच्यो भए कति फाइदा हुन्थ्यो एक दिन अगाडि बेच्नाले कति घाटा हुन्छ क्या मलाई एउटा कम्पनीमा अझै पनि याद छ सर तपाईँको 1800-2200 हुँदाखेरि हजुर मैले एक दिन अगाडि 413 फाले हेर्नुहोस् होइन
जुन चाहिँ तपाईँको लोअर सर्किट लागेको थियो अनि तपाईँ अर्को दिन के भयो त भन्दाखेरि तपाईँको 10% सर्किट हान्थ्यो हेर्नुहोस् भन्नुभयो त यस्तो पनि हुन्छ अब यस्तै चिजले हो सिकाउने मेन कुरो हामीले टेक्निकल चार्ट चाहिँ हेर्नै पर्छ सर कति भोल्युम आयो कति के आयो अपरेटरहरू छिरे कि छिरेन अनि यस्तो हेऱ्यो भने तपाईँको ठ्याक्क पर्यो क्या पहिला सिक्नु पर्यो सर कुनै पनि चिजमा नसिके किन मोबाइलबाट राम्रो देखिन्न क्या हजुर हजुर मोबाइलबाट हेर्दा अब सानो देखिन्छ मेसो पाइन्न है त्यो कता कता अरू हेरौँ भने नि त्यो पुरा प्रिमियम हुँदो रहेछ एक वर्षको छ महिनाको यति पैसा तिर अनि बल्ल हेर्न पाउँछ भन्दो रहेछ हजुर हजुर एउटाले चुकुल भन्ने हेर भन डाउनलोड गरेको त सबै प्रिमियम भन्छ अनि त्यो अर्को नेप्से अल्फा भन्ने अनि प्रिमियम भन्दो रहेछ यस्तो भन्नु सर अब तपाईँलाई खासै स्टक मार्केटको पनि ज्ञान छैन भने हजुर तपाईँले खासै स्टक मार्केट सम्बन्धी ज्ञान छैन भने हजुर तपाईँले अहिले ब्याङ्कहरूमा सबभन्दा सस्तो सस्तो ब्याङ्कहरू जुन पाउनुहुन्छ त्यही किन्नुहोस् त्यसबाट इन्ट्री गर्नुहोस् तपाईँ अरू सेक्टरमा जस्तै हाइड्रो पावरमा फाइनेन्समा होइन यो सेक्टरमा जानुभयो भने कस्तो हुन्छ भने झ्याप्पै घट्दा पनि हुन्छ झ्याप्पै बढ्दा पनि हुन्छ तपाईँ अलिकति इमोसनल्ली स्ट्रङ पनि हुनुहुन्न स्टार्टिङमा त्यो कारणले गर्दा अहिले तनाव पनि बनाउँछ सर हेर्नुहोस् त्यही भएर तपाईँ ब्याङ्कमा जानुहोस् घट्यो भने नि तपाईँको 5-7 रुपियाँ घट्छ 8-9 रुपियाँ घट्छ म्याक्सिमम घट्यो भने 10-15 रुपियाँ घट्छ होइन हजुर नमस्कार हजुर नमस्कार दाइ सुन्नुहोस् न यहाँ त कस्ता कस्ता मान्छे छन् भन्दाखेरि अब होला नहोला है अब आउने एक महिनामा बजारले 3800 काट्छ भन्ने मान्छेहरू निस्किया छन् दाइ के यो विषयमा के भन्नुहुन्छ बहुत अच्छा लाग्छ सुन्नुहोस् सर यस्तो छ मेरो भने यसमा के छ भने कसैले भनेर मार्केटमाथि जाने होइन हेर्नुहोस् एउटा कुरा हामीलाई के थाहा छ भने मार्केट चाहिँ भुल हो चाहे एक महिनामा जाला चाहे एक वर्षमा जाला भुल चाहिँ जान्छ हेर्नुहोस् 3200 रेकर्ड तोडेर नयाँ रेकर्ड चाहिँ बनाउँछ मार्केटले यो चाहिँ 100% हो हेर्नुहोस् बुझ्नुभयो नि एक महिनामा जान्छ 45 दिनमा जान्छ 30 दिनमा जान्छ 40 दिनमा जान्छ बुझ्नुभयो त यो चाहिँ तपाईँको सुनेर एउटा कानले सुनेर अर्को कानले फाल्ने कुरा हुनु सर बुझ्नुभयो त तपाईँ स्टक मार्केटमा लगानी गर्न आउनुभएको भने कि त तपाईँसँग खतरा पैसा चाहिन्छ हेर्नुहोस् तपाईँ अपरेटर हुन सक्नुहोस् अथवा तपाईँको पैसाले नै तपाईँको मार्केट हलचल गर्न सक्ने एउटा क्षमता हुनुपर्छ कि त तपाईँले खतरा पढ्नुपर्ने हुन्छ दुईवटा कि त तपाईँसँग धैर्यता चाहिन्छ हेर्नुहोस् यो तिनवटा चिज भयो भने मात्रै तपाईँको मार्केटबाट कमाइने हो कि तपाईँ खतरा पढ्या हुनु पऱ्यो टेक्निकल एनालाइसिस हुनु पऱ्यो होइन सर्ट टर्म ट्याकट्याक किन्ने ट्याकट्याक फाल्ने कि त तपाईँ लङ टर्मसम्म होल्ड गर्न सक्ने मान्छे हुनु पऱ्यो राम्रो एउटा सेक्टर छानेर ब्याङ्किङ अथवा अरू कुनै एउटा राम्रो फन्डामेन्टल भएको छानेर चाहिँ कि त तपाईँसँग तपाईँ चाहिँ खत्रै पैसावाला हुनु पऱ्यो तपाईँको तपाईँसँग 80 करोड 90 करोड 1 अरब रुपियाँ छ भने तपाईँले एउटा 1-2 स्टक त मजाले हल्लाउनु सक्नुहुन्छ हेर्नुहोस् मेरो भनाइ चाहिँ त्यही हो है त सर है सरहरू आज फेरि यो एउटा न्युज आएछ नि के अरे प्रधानमन्त्रीले भोलि हो कि पर्सि सम्बोधन गर्ने के भनेर के हो त्यो न्युज अब यो न्युजमा म ठ्याक्कै अपडेट चाहिँ भएन तर एभरेस्ट होटलमा एउटा चाहिँ मिटिङ छ अरे भन्दा मैले पनि सुनेको छु है सर स्टक मार्केट समथिङ के केलाई सम्बोधन गर्ने भन्ने कुरा आइरहेको छ हजुर हजुर त्यो अब यस्तो नराम्रो हुन्छ भने त तपाईँको अलरेडी मार्केटले बिहेभ गरिहाल्छ हेर्नुहोस् होइन अब यदि राम्रोको लागि हुन्छ अथवा राम्रो न्युज आउँदैछ भने त तपाईँको मार्केटले आफै बिहेभ गरिहाल्छ सर त्यसमा हामी आत्तिनुपर्ने कुरै छैन प्रधानमन्त्रीले गरे त राम्रै गर्ने हुन् त्यही भएर गुड न्युज त गुड न्युज नै हो खासमा यो कुरो सर गुड न्युज त सर प्रधानमन्त्रीले अर्थमन्त्रीले एउटा बालवाला अर्थमन्त्री बालवाला प्रधानमन्त्रीले संसदमा गएर सेयर बजारको लागि कुरा गर्नुहुन्छ भने हामीलाई डराउनु पर्ने हामी जस्तो रिटेल इन्भेस्टरलाई डराउनु पर्ने कुरा छैन कि अब हामीले चाहिँ एउटा कुरा के हो भने तपाईँको हामीलाई जति पनि तपाईँको सरकारी निकायको मान्छेहरू जो चाहिँ हाम्रो सांसदहरू हुनुहुन्छ जो चाहिँ हाम्रो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले भनेको चाहिँ के हो त भन्दाखेरि राम्रो कम्पनीमा राम्रो डिपेन्डेन्ट भएको कम्पनीमा लगानी गर्नुहोस् होइन तपाईँ अपरेटरले उचालेको कम्पनीमा लगानी गर्न खोज्नुहुन्छ अथवा त्यो सेक्टर नै तपाईँको एकदमै चाहिँ भोलाटाइल छ त्यसमा लगानी गर्नुहुन्छ अथवा तपाईँ बिना ज्ञान
कुनै पनि सेक्टरमा अथवा कुनै पनि स्टकमा लगानी गर्नुहुन्छ भने त त्यो त तपाईँको ऊ हुन्छ, हेर्नुहोस् तपाईँमै डिपेन्ड हुन्छ, भोलि तपाईँले घाटा खानुभयो भने तपाईँकै कारणले हो। होइन सर, यस्तो हो नि त, घाटा त कसै न कसैलाई हुने नै हो मार्केटको अन्तिममा गएर, होइन त्यो त अब जिरो सम गेम हो यो भनेको, मार्केट भनेको त्यही नै हो। अब उहाँहरूले भन्नुपर्ने चाहिँ कस्तो छ भन्दाखेरि स्ट्रङ कम्पनी चाहिँ विचार गर्नु होला भन्यो कि, त्यो अरू कम्पनीको नाम लिएर मान्छेको नाम लिने चाहिँ त्यो चाहिँ पुरै गलत कुरा हो। स्ट्रङ कम्पनी भन्दै मात्र पुग्छ के, फन्डामेन्टल गुड कम्पनी चाहिँ लिएर हिँड्नुहोस् है नयाँ लगानी गर्दा भने पुग्यो के, एकदम सर एकदम एकदम। होइन अब पैसा एउटा पैसा भएको मान्छेले जुन पनि स्टक चाहिँ नियम अनुसारले जहाँ पनि पुऱ्याउनु त सक्यो नि त, हामी जस्तो सानो मार्केट हो नि त, होइन हाम्रो त सानो मार्केट छ। हो कस्तो हुन्छ भने सर, अब फन्डामेन्टल कम्पनीमा लगानी गर्यो भने कस्तो हुँदो रहेछ भने, जस्तै तपाईँको अघिल्लो पुलमा नाबिल 1700 थियो हेर्नुहोस् है, त्यो 1700 टुप्पोमै किन्ने मान्छे पनि तपाईँको 4-5 वर्षको चाहिँ वेटले अहिलेको बुलमा हेर्ने भने तपाईँको लगभग 7-8 सयमै नाबिल, 700 नाबिल आउँदा पनि 660-700 आउँदा तपाईँको लगभग सामा कमाइसक्यो कि सर। तर गुर्खाज फाइनेन्स भन्ने कम्पनी तपाईँको 1400 किन्ने मान्छेले, बुझ्नुभयो त सर, जुन चाहिँ किनेको थियो नि त्यसले त तपाईँको ढुक्क भएर बस्न सक्ने त्यो ऊ थिएन नि त सर, के अरे एउटा आधार थिएन नि त। होइन हो सर, त्यो त हो, तपाईँले भनेको सही नै हो, तर फेरि हाम्रो मार्केट कस्तो छ भने नयाँ लगानी गर्दा आइसकेपछि चाहिँ जुनमा सर्किट लागेको हुन्छ त्यही किनिरहेका हुन्छन्, कमाउनु पनि कमाउनु सुरुमा छिर्नेले, लास्टमा छिर्नेले गुमाउने नै हुन्थ्यो जति स्ट्रङ कम्पनी भए पनि, होइन किनभने तिनीहरूले त पेसेन्स हुँदैन नि त सबैसँग त, हजुर हजुर, म बुलसम्म कुरेर बस्छु भन्ने त पेसेन्स त हुँदैन, हजुर म बियरसम्म कुरेर फेरि अर्को बुलसम्म चाहिँ नबिल ब्याङ्क राख्छु भन्ने मान्छे त धेरै कम हुन्छन्, कम हुन्छ हजुर, होइन त्यही भएर चाहिँ अब मार्केट भनेको चाहिँ यही नै हो कि, गुमाउनु त गुमाउने मान्छे चाहिहाल्यो नि, मार्केटलाई त चाहियो नि त, हामीलाई नचाहियो गुमाउने मान्छे, तर कति गुमाउने भन्ने कुरा हुन्छ कि सर, अब जस्तै थोरै थोरै गुमाउँदै तल आउनु र तपाईँको अब झ्याप्पै तपाईँको एकैचोटि गुमाउनुमा त फरक पर्छ नि सर, त्यो चाहिँ पर्छ। होइन तपाईँले अब आफूले 1400 किनेको माल घट्न जस्तो लाग्यो भने तपाईँले 1350 बेच्नु र तपाईँले 500 बेच्नु त फरक हुन्छ नि, त्यो हो नि सर। तर मलाई के लाग्छ भने मार्केटमा फेरि तपाईँको मौका चाहिँ सबै मान्छेले पाउँछन् है, जस्तै तपाईँको आज गुमाउने मान्छेले भोलि कमाउने मौका पाउँछ, भोलि कमाएको मान्छेले चाहिँ तपाईँको एक दिन गुमाउँछ फेरि, तर सरले आजको भोल्युमलाई चाहिँ कसरी लिनुहुन्छ? आजको भोल्युम त सर सिधै छ नि, तपाईँको जुन तपाईँको ठुलो पैसा जुन स्मार्ट मनी छ नि सर, तिनीहरूले सस्तोमा किन्न चाहन्छन् हेर्नुहोस्। अब स्टक के छ तपाईँको रिटेलर, तपाईँ हामी जस्तो मान्छेहरूसँग एकदमै टाइट होल्ड छ, भन्नुभयो त, अब यिनीहरू आज हेर्नुभयो भने ब्याङ्किङ सेक्टरमा एभरेस्ट ब्याङ्क, एसबिआई ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा गयो हेर्नुहोस्, किन गयो त भन्दाखेरि यी कम्पेरिटिभली तपाईँको कम बढिरहेको थिए। अब यहाँ गेम के त भन्दाखेरि यस्ता यस्तो कम्पनी बढ्न गयो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको जुन होल्ड गरेका कम्पनीहरू थिए नि हामीले ती बिस्तारै हामी रिलिज गर्छौँ, अनि जब सस्तिँदै जान्छ अनि तिनीहरूले इन्ट्री गर्छन् सर। होइन अस्ति जुन दिन चाहिँ मार्केट अन्तिम आवरमा चाहिँ सेलिङ आयो नि, हजुर हजुर, हो त्यो पैसा आज छिरेन क्या मार्केटमा, त्यो एउटा कारण त्यो पनि हो सर, एकदम एकदम एउटा कारण, अस्तिको जुन त्यो प्रफिट बुकिङ भयो या त ठुलो बिग मनीले चाहिँ जुन चाहिँ प्रफिट बुकिङ गर्यो त्यो पैसा चाहिँ जुन हिसाबले मार्केट घट्छ भनेर बसिरहेको थियो त्यो चाहिँ पैसा आज मार्केटमा आएन कि, ठ्याक्कै त्यही देखिन्छ क्या आजको मार्केट चाहिँ, एकदम सर सस्तोमा किन्न चाहन्छन् उनीहरूले तर सस्तोमा पाइरहेको छ। योपालिको मार्केट चाहिँ हरेक बुल चाहिँ एकदम डिफरेन्स डिफरेन्ट हुन्छ भनेको चाहिँ यो मार्केटले देखाइदियो कि, एकदम सर एकदम, त्यो हो कुराकानी। अब यस्तो हो अहिलेको मार्केटमा मैले चाहिँ सिकेको कुरा चाहिँ एकदमै राम्रो कम्पनी, एकदमै राम्रो कम्पनी चाहिएन, कम्पनी गुड हुनु पर्यो र कम बढेको कम्पनी किन्नुहोस् त। मैले चाहिँ एउटा इक्जाम्पल कम्पनीको नाम त म भन्दैन तपाईँलाई, होइन हजुर, कम्पनीको नाम चाहिँ नलिउँ, लगभग लगभग बढेको थिएन त्यो कम्पनी, हजुर बढेको थिएन, मैले एक्युमुलेसन गर्दै बसेँ बसेँ, कम्पनी राम्रो थियो, गुड कम्पनी, भेरी गुड कम्पनी भन्दा पनि हुन्छ हजुर, त्यो सेक्टरको भेरी गुड कम्पनी, अनि म चाहिँ एक्युमुलेसन गर्दै बसेँ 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 बसेँ, त्यही सँगैको कम्पनी धेरै माथि पुगिसकेको थियो त्यो सँगैकै, हजुर हजुर, किनभने यो कम्पनीमा कसैको आँखा लागेको छैन, कोही न कोही त आउला नि भनेर म किन्दै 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 गएँ, लगभग लगभग 4-5 दिन उतातिर 4-5 दिनको यो बिचको ग्यापमा मार्केटको ग्यापमा त्यो कम्पनीले
चाहिँ अराउन्ड 17-18% को रिटर्न दिएछ। ए हजुर सर हजुर। हो त्यो भनेको यो मार्केटले के सिकायो भन्दाखेरि कम्पनी छान्न सक्नु पऱ्यो क्या। मान्छेहरू के हुन्छन् सर्किट लागेको लागेकोलाई गयो कम्पनीमा जान्छन् अनि फस्छन्। हो एकदम सर एकदम ठिक होइन। कम्पनी चाहिँ एकदम बढिरहेको हुन्छ, भोल्युम पनि आइरहेको हुन्छ, एउटाले किनिरहेको हुन्छ, अर्कैले बेचिरहेको हुन्छ, तर यहाँ चाहिँ त्योभन्दा चाहिँ त्यो पैसाले चाहिँ त्योभन्दा अझै राम्रो कम्पनी पाउँछ भन्ने थाहा छैन कि मान्छेहरूलाई। एकदमै सर एकदम एकदम। बुलमा त जुन कम्पनी पनि माथि जान्छ नि, जान्छ जान्छ, जुन कम्पनी पनि माथि जान्छ। तर अहिलेको हिसाबले अहिले जुन मार्केट छ 3000 लेभलमा छ, त्यो लेभलमा चाहिँ कम बढेको कम्पनी चाहिँ छान्न सक्नु पऱ्यो कि, त्यति चाहिँ गर्न सक्नु पऱ्यो कि। हो सर त्यो त एकदमै सिधा कमाइन्छ कि, त्यो गाह्रै छैन कि, छान्न मात्र सक्नु पऱ्यो, कम गरेको कम्पनी छान्न सक्नु पऱ्यो, सिधै कमाइन्छ, त्यसमा रिस्क पनि कम भयो, बढेको छैन मार्केट, ल साइडवे चाहिँ गयो मार्केट, 1-2% घटिहाल्यो भने त्यो कम्पनी धेरै गर्दैन। हजुर एकदम सिम्पल छ कि, तर मान्छेलाई चाहिँ आजको भोलि पैसा चाहिएको छ कि, त्यही भएर चाहिँ अब मान्छेहरू चाहिँ लस खाने भनेको त्यो कारणले हो सर। अब जसरी तपाईँले सर यो कम्पनी बढिया छैन, यसमा इन्भेस्टरको आँखा परेको छैन भनेर चाहिँ तपाईँको विचार गर्न सक्नुभयो नि सर, त्यसरी नै अब यो नयाँ जस्तै अब दिनेश सरले अगाडि भन्नुभयो म त नयाँ हो मलाई खासै केही थाहा छैन भन्नुभयो होइन, उहाँहरू जस्तो मान्छेलाई के भन्नुहुन्छ सर तपाईँले, कस्तो सुझाव दिनुहुन्छ? अब हेर्नुहोस् उहाँहरूलाई त अलिकति कम्पनीको चाहिँ फन्डामेन्टली हेर्न चाहिँ आउन सक्नु पऱ्यो होइन, अब फन्डामेन्टली पनि आएन भने त अब म त के भनौँ, त्यसमा मलाई केही भन्नु नै छैन होइन, केही पनि आउँदैन कुनै नेप्सेको बारेमा केही पनि थाहा छैन, एउटा साथीले कमायो भनेर म पनि छिरेँ भन्ने मान्छेलाई चाहिँ मैले केही पनि भन्न चाहेन सर है। हजुर अब उहाँहरूलाई मैले उहाँहरूलाई भन्न सक्नु भनेको ब्याङ्क किनेर बस्नुहोस्, तल्लो लेभलको ब्याङ्क किनेर बस्दा हुन्छ। एकदम सर मैले पनि त्यही हो सर भनेको। हजुर त्योभन्दा बढी मैले के पनि भन्न सकिनँ, तर अलिअलि चाहिँ हेर्न आउने मान्छेले चाहिँ हेर्ने भनेको मैले अगाडि भने जस्तै कम बढीको कम्पनी राम्रो कम्पनी भएको किनेर बसेपछि चाहिँ डेफिनेटली रिटर्न चाहिँ डेफिनेटली आउँछ कि, पेसेन्स चाहिन्छ कि आउँछ होइन, त्यही भएर वारेन बफेटले भनेको होइन नि त, मार्केट भनेको चाहिँ इम्पेसेन्ट मान्छेको पैसा चाहिँ पेसेन्ट मान्छेले लग्ने हो कि, लग्ने एकदम एकदम सर एकदम ठिक भन्नुभयो, यत्तिकै त उहाँले भन्नुभएको होइन नि त यो कुरा, उहाँको एक्सपिरियन्सले तपाईँको वर्षौँ वर्षको हो नि त्यो हो कुराकानी, मार्केटमा चाहिँ त्यसरी जान्छन्। अब मेरो भनाइ चाहिँ यही नै हो मार्केट रिलेटेड चाहिँ, अब आजको भोल्युम चाहिँ त्यही नै देखाएको हो, तिनीहरूले चाहिँ प्रफिट बुकिङ नगरेको मान्छेले आज मार्केटमा पिटिक्कै छिर्दै छिरेनन् क्या, नत्र सेक्टर चेन्ज भइरहेको हुन्थ्यो। कुन चाहिँ सेक्टर तपाईँ देख्नु भएको छ भन्नु त? हजुर अझ पनि सम्भावना भएको होइन, अब सेक्टरको बारेमा बोल्न मिल्छ भने म बोल्छु है, होइन स्पिड नभन्नु एउटा सेक्टर चाहिँ किन बोल्न मिलिहाल्छ नि तपाईँ भन्नुहोस् न। होइन सेक्टरको बारेमा मैले बोल्नु पऱ्यो भनेपछि लाइफ इन्सुरेन्स भन्छु म चाहिँ। एकदम सर थ्याङ्क यू थ्याङ्क यू, सही हो त्यही हो सर मैले पनि त्यही हो है भन्ने अहिलेलाई, त्यो र कमर्सियल ब्याङ्क होइन त रमेशजी तपाईँको, कमर्सियल ब्याङ्क त तपाईँको जहिले पनि हो सर, जहिले पनि हो कमर्सियल ब्याङ्क त तपाईँको, मैले हेर्नुहोस् नयाँ लगानीकर्ता सुरुदेखि नै यति भने मैले यतिजना मान्छेहरूलाई भने तपाईँको ब्याङ्कमा भएको एफडी पाकेको छ कि, तपाईँको सेभिङ खातामा पैसा वर्षौँ वर्षदेखि रहेको छ कि, निकाल्नुहोस् है निकाल्नुहोस्, तपाईँ रिस्क लिन चाहनुहुन्न, तपाईँ नेप्सेमा आउनै चाहनुहुन्न भने तपाईँको ब्याङ्कमा लगेर स्टक किन्नुहोस्, ग्लोबल एमबी हुन्छ कि तपाईँको एनआइएमबी हुन्छ कि कुमारी ब्याङ्क नै हुन्छ कि कुन हुन्छ, सस्तो ब्याङ्क 150-160 आइरहेको थियो, हेर्नुहोस् कति मान्छेले किनेको थियो, अहिले उनीहरूले मलाई थ्याङ्क यू भनेको छैन होइन, अब अझै पनि तपाईँको कमर्सियल ब्याङ्कमा एकदमै चान्स छ, हेर्नुहोस् लङ टर्मलाई भिजन हो भने तपाईँको अझै पनि है, मैले चाहिँ देखेको है, मैले चाहिँ अघिल्लो बुलदेखि सिकेको कुरा हो, कमर्सियल ब्याङ्क भनेको यस्तो हेपिएको छ नि अझै पनि सर, अहिले त माथि नै आइसक्यो हेर्नुहोस् होइन, अझै पनि तपाईँको अल टाइम हामी गर्न हाई चाहिँ जान सक्छ कि कमर्सियल ब्याङ्क चाहिँ। होइन यस्तो हुन्छ कि हरेक बुल चाहिँ मैले देखेको बुल चाहिँ दुईवटा बुल देखिरहेको छु अहिलेसम्म होइन, अनि हरेक बुल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि, कसलाई के थाहा यो बुल चाहिँ ब्याङ्कले खतरा गर्छ कि, कसैलाई थाहा छ र छैन सर, कसैले थाहा छैन सर होइन, जो ब्याङ्क जो मान्छेले अहिले चाहिँ मलाई केही पनि आउँदैन, मलाई केही पनि आउँदैन, म राम्रो म यत्तिकै बस्छु, म ब्याङ्कमा पैसा हाल्दैन, ब्याङ्क किन्ने मान्छेले भोलि बिहान पैसा 5 गुणा बनाउन नसक्ला भन्ने छ र छैन नि, कमाउन सक्छ नि, अरू सबै फेल खान सक्छ नि यहाँनिर, त्यो भन्न सकिन्न कुन बुलले कुनलाई के गर्छ भनेर, योभन्दा अगाडिको बुलमा हेर्नुहोस् होटेल चलेकै थिएन,
कोरोनाले गर्दाखेरि होला डेफिनेटली होइन एकदम हो तर यो बुल स्टार्ट हुन पाएको थिएन होटल कहाँ पुगिसकेको थियो कि तपाईँको होटल सेक्टरमा त बुल पहिले आयो सर हो नि बुल मार्केटमा आएको थिएन होटलमा आइसकेको थियो कि होटलमा आइसकेको थियो हजुर हो त्यसरी चाहिँ बुझ्न सकिन्छ कि त्यही भएर ब्याङ्कलाई पनि अन्डर एस्टिमेट गर्नु चाहिँ हुँदैन भन्छु म चाहिँ जो सबै सेक्टरमा राम्रो राम्रो कम्पनी छानेर राख्नु भयो भने होटलको करेक्सन हो त अहिले के हो होइन अब सर करेक्सनै भन्न त नमिल्ला सर तपाईँको कति ब्याङ्कहरू तपाईँको आज रिटेस्ट गरेर फेरि माथि पनि गए होइन हजुर हजुर अब करेक्सन चाहिँ मैले अलिकति अगाडिको जुन चाहिँ तपाईँको यो उसको लेभल थियो नि सर कमर्सियल ब्याङ्कको यो 1500-1600 लेभल थियो नि हजुर हजुर त्यो लेभलमा चाहिँ मैले करेक्सन भनेकै हो दुई तिनजनालाई अब तपाईँको सर्ट टर्म ट्रेडरलाई चाहिँ मैले त्यहाँ बेच्नु है भनेर भनेकै हो हेर्नुहोस् त्यो 1600 लेभलमा अब कतिले गर्नुभयो भने कतिले गर्नु भएन भने मैले तपाईँको क्लब हाउसमा भनेकै हो अब लङ टर्म इन्भेस्टर हो भने त कुनै प्रब्लमै छैन तपाईँ जहिले इन्ट्री गर्दा नै हुन्छ आजभोलिमा तपाईँ एक वर्ष डेढ वर्षलाई कुर्न सक्ने मान्छे हो भने होइन अब तपाईँ सर्ट टर्म ट्रेडर हो भने तपाईँले हेर्नै पर्ने हुन्छ कि सर मार्केट टिएमएसमा बसेर होइन बुल मार्केटमा तपाईँले जति धेरै ट्रेड गर्नुहुन्छ नि तपाईँलाई त्यति धेरै घाटा चाहिँ लाग्छ है ओभरअलमा गएर फेरि यस्तो हो नि सर हाम्रो के अरे हाम्रो सरको नाम के छ अजुबा अजुबा सर फेरि यस्तो हो नि सर ट्रेड तपाईँको ट्रेड चाहिँ एकदमै राम्रो छ भने सर होइन जस्तै तपाईँको अघिल्लो पुलमा कुरा गर्नुहुन्छ भने जस्तै नाबिल ब्याङ्कको भोलाटिलिटी हेर्नुहोस् होइन तपाईँलाई मैले एक्जाम्पलको लागि भन्दैछु ट्रेड गर्ने मान्छेले चाहिँ तपाईँको जस्तै 2021 बुलमा हेर्नुभयो भने फर्स्टमा तपाईँको बुल सुरु भयो तपाईँको नाबिल ब्याङ्कको प्राइस कतिबाट भएको थियो त भन्दा तपाईँको आई थिङ्क 849 भएको थियो सर यो नाबिल ब्याङ्कको सर हेलो हजुर हजुर भन्दै जानु म सुन्दैछु ए हजुर तपाईँको 849 बुल स्टार्ट भयो नाबिलको है अनि तपाईँको के भयो त भन्दा तपाईँको लगभग पन ब्याङ्क पुग्यो तपाईँको लगभग 1400 पुग्यो सर सुरुमा सर 1400 पुगेर फेरि तपाईँको ट्रेडरलाई 1150 बाई अपर्च्युनिटी दियो होइन अनि फेरि तपाईँको पिकमा गयो कति 1400 पुग्यो फेरि तपाईँको ट्रेडरलाई अपर्च्युनिटी तपाईँको 1250 लेभलमा दियो है यसै गर्दा गर्दै तपाईँको एउटा राम्रो कुशल ट्रेडरले त तपाईँको बुलभरिमा नाबिलले कमाएको ठ्याक्क तपाईँको डबल कमाएको देखिन्छ कि सर होइन मैले भनेको प्रपर जो चाहिँ एकदमै एक्सपर्ट ट्रेडर हुन्छ नि त्यसको लागि त डेफिनेटली उसले त ट्रेडै गर्छ जो जस्तो हामी चाहिँ जुन हामी नयाँ लगानी गर्दा भन्छौँ नि हजुर हजुर उहाँहरूले चाहिँ एउटामा जस्तो एउटा राम्रो स्ट्रङ कम्पनी किनेर बसेछ भनेपछि यहाँ पुगेर म माथि पुगेर म बेच्छु तल आएर किन्छु भने चाहिँ त्यो मान्छेले तल आएर चाहिँ किन्दै किन्दैन कि अझै तल वेट गर्छ र वेट गर्दा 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 त्यो कम्पनी माथि पुगिसकेको हुन्छ क्या एकदम सर एकदम एकदम गल्ती मेन गल्ती मेरो यो मेरो एक्सपिरियन्सले म मेरो पास्ट एक्सपिरियन्सले भन्दैछु कि म यो कुराहरू एकदम सर एकदम एकदम सही कुरा हो सर हजुरको कुरा एकदम सिम्पल छ कि स्ट्रङ कम्पनी किनेर बस्यो भने डेफिनेटली जित हुन्छ कि सबैलाई थाहा छ जस्तो मान्छेले थाहा हुन्छ नि मेहनत गरेर पढिसकेपछि जो राम्रो मान्छे ठुलो मान्छे बनिन्छ भन्ने थाहा छ नि त मान्छे तर गर्न सक्दैन नि मान्छेहरूले गर्न सक्दैनन् हो होइन यहाँ त मान्छेलाई सर्ट टर्म प्रफिट चाहिएको छ सर्ट यस्तो हुँदो रहेछ कि सर मैले धेरैको साइकोलोजी बुझेको जस्तै एउटा राम्रो फन्डामेन्टल किनेर बसे मान्छेलाई कस्तो हुँदो रहेछ भने अब उसको स्टक बढ्या हुन्छ 2-3-4 तर उसको एकदम स्टडी एन्ड तपाईँको फाइन हुन्छ सधैँ बढ्छ हेर्नुहोस् राम्रोसँग घट्यो भने 2-3 मात्रै घट्ने होइन अनि तपाईँको उसको साथीको स्टक के हुन्छ भन्दा तपाईँको कहिले 10% सर्किट हानेछ कहिले 5% हानेछ होइन अब तपाईँको डाउन पनि हुन्छ उस्तै परे उसको त्यो भोलाटिलिटी हुन्छ अनि तपाईँको मार्केटमा गफ के हुन्छ भन्दा ओहो आज यो स्टकले सर्किट हान्यो भोलि यो स्टकले सर्किट हान्यो होइन यो कुराहरू हुन्छ त्यो फन्डामेन्टल स्ट्रङ कम्पनीको कुरै कसैले गर्दैन कि त्यो कारणले हामीलाई साइकोलोजिकल्ली के लाग्छ त भन्दाखेरि ओहो मेरो स्टक त बढ्दैन कि क्या हो होइन यो यो फलानु सेक्टरको कम्पनी चाहिँ बढ्छ कि क्या हो भने जस्तो लाग्छ तर अल्टिमेटली जित्ने त फेरि हाम्रै स्टकले हो हजुर त्यो कुरा अब त्यसरी बुझ्नुपर्ने हुन्छ अब मैले नि त्यही भन्छु सर सबैलाई एउटा साउद राजेन्द्र सरले एमकेजेसी भनेर लेख्नु भएको छ च्याटमा है
एमकेजेसी त अब के भन्ने, अब भर्खर प्रोमोटर लक इन पिरियड खोलेर बसिरहेछ, अब यो बुल मार्केट हो, प्रोमोटरले नै तपाईँको 700 जस्तो पुऱ्याएर मजाले सप्लाई दिइहाले। अब म त वेट गर्नु भन्छु है सर एमकेजेसीमा, यदि तपाईँ माथि बुलमै किन्नु भएको छ, तपाईँको टपमै किन्नु भएको छ, पिकमै किन्नु भएको छ भने एमकेजेसी भनेको तपाईँको लगभग लगभग यो लेभलमा आउन सक्छ। त्यो लेभल भनेको 525 लेभल हो है सर। त्यो लेभलमा आएर तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ र चाहिँ अलिकति धैर्यता राख्नुहुन्छ भने तपाईँलाई डेफिनेटली घाटा चाहिँ लाग्दैन है पिकमै किने भए पनि। मिस्टर मार्केट सरले एएचएल भन्नुभएको छ है, एसियन हाइड्रोपावर। ओहो, यसले त एकदम राम्रो रिटर्न दिया कम्पनी हो है, एएचएल त एकदमै राम्रो रिटर्न दिया कम्पनी हो। मैले पनि यसमा ट्रेड गरेको थिएँ। अब तपाईँले कतिमा किन्नुभयो आई डोन्ट नो, किनभने फन्डामेन्टल्ली एकदमै चाहिँ अहिले विक भए, तपाईँको लगभग लगभग -16 छ इपिएस होइन सर। अब तपाईँ अलिकति पिकमै किन्नुभयो भने त अब तपाईँले स्टप लस गर्नु भएन होला होइन, 5-7 रेड क्यान्डल छ क्रमबद्ध रूपमा। अब तपाईँले अहिले रिसेन्टली नै किन्नुभयो भने त मैले होल्डै भन्छु है सर। माउन्टेन इनर्जी नेपाल होल्ड है, एकदम बबाल कम्पनी, तपाईँको लङ टर्मको लागि राम्रो, सर्ट टर्मको लागि चाहिँ छैन, लङ टर्मको लागि राम्रो। तपाईँले हेर्न सक्नुहुन्छ है सर, यो 715 लेभलमा हेर्न सक्नुहुन्छ, 715 730 लेभलमा चाहिँ हेर्न सक्नुहुन्छ है। एकेपिएल भन्नुभएको रहेछ, ओके, अरुण काबीले पनि एकदम राम्रो प्रफिट दिएको सर। यो चाहिँ वात्तै बढ्या कम्पनी, हेर्नुहोस् घट्ने सम्भावना बढी हुन्छ होइन। अब यसलाई एक दुई दिन कुर्नुहोस्, 386-385 लेभलमा आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। अब अहिले तपाईँको रिसेन्टली बाई हो भने चाहिँ तपाईँ होल्डै गर्नु सक्नुहुन्छ है। मैले चाहिँ सर सिमेन्टहरू चाहिँ अहिले होल्ड गर्नुहोस् है, सिमेन्टहरूमा अब मुभ आउने होला छ है सर। कुन चाहिँ कम्पनी भन्नु सर? एसजिएल, एसजिएल अनि एसडिएल, ए एसडिएल भन्नुभयो सर, हाम्रो हिमालयन डिस्टिलरी भन्नुभयो नि सर। हजुर सर, यस्तो छ सर, यसमा त एकदमै नेगेटिभ सेन्टिमेन्ट भयो हेर्नुहोस् लगानीकर्ताको होइन। जुन किसिमले फन्डामेन्टल स्ट्रङ कम्पनी थियो त्यो अनुसार रिपोर्ट निकालेन, एउटा प्रब्लम चाहिँ त्यो भयो। तर मैले ट्रेडरको एङ्गलबाट हेर्ने हो भने चाहिँ सर होइन, मसँग अहिले 1 करोड रुपियाँ छ भने तपाईँको 1 करोड रुपियाँ लगाइदिन्छु मैले एसडिएलमा। हो, सही हो सर,